चाहन्छु किनभनेदेखि दौडादौडमा एउटा कार्यक्रमबाट अर्को कार्यक्रम, अर्को कार्यक्रमबाट अर्को कार्यक्रम गरेर दौडिँदा दौडिँदै अलिकति ढिलो भयो। त्यस हुनाले अन्यथा नलिदिनु होला, मैले क्षमा मागेँ। र त्यसपछि म यहाँ आएपछि मैले यहाँ एउटा हाम्रो ज्येष्ठ नागरिकको पुस्ता यहाँ एउटा बेन्चमा बसिराख्नु भएको छ उहाँहरू, र एउटा चाहिँ उहाँको नाति नातिनाको पुस्ता, दुईटा पुस्तालाई मैले यहाँ देखेँ। अनि मलाई लागिरहेको थियो यो नाति नातिनाको पुस्ताले पनि यहाँ छेउमा गएर खेल्ने ठाउँ छैन, धुलोमा छाँदै यहाँ सडकमा दौडिन्छन्। अनि ज्येष्ठ नागरिकको पुस्ताले पनि यसो आफ्नै उमेरका साथीहरू, पुराना बाल्यकालीन साथीहरू, नयाँ बनेका साथीहरू भेटेर काहीँ बसेर गफ गरौँ न भन्यो भने बस्ने ठाउँ छैन। र यो परिस्थितिले हाम्रो देशको विकासको विडम्बनालाई राम्रोसँग प्रतिबिम्बित गर्छ। यसलाई हामीले धेरै गहिरिएर कहिले पनि सोच्दैनौँ, तर वास्तविकता के हो भने जुन देशमा तपाईँहरू जस्ता ज्येष्ठ नागरिकको लागि टोल टोलमा सानो बस्ने ठाउँ, जम्मा हुने ठाउँ, सफा ठाउँ छैन, जहाँ यस्ता बालबालिकाको लागि अलिकति खेल्ने ठाउँ छैन, बुझे हुन्छ त्यो देशका अन्य पक्षहरू पनि कुनै ठिक ठाउँमा हुँदैन, एकदमै हुँदैन। अब त्यसको बिचमा हामी छौँ, हामी पनि केही वर्षपछि उहाँहरूको उमेरमा पुग्छौँ, र हामी उहाँहरूको पुस्तामा पुग्दा हाम्रो घरमा पनि यस्तै नाति नातिना जन्मिन्छन्। अब प्रश्न कहाँ हो भने हामी यसै गरी हामी उहाँहरूको अब 20-25 वर्ष 30 वर्षमा उहाँहरूको उमेरमा पुग्दा यही नेपाल चाहने हो कि 20 वर्ष 25 वर्ष 30 वर्षमा संसारमा एकदमै गए गुज्रेका देशहरूले पनि धेरै राम्रो गरेका छन्, विकास गरेका छन्, र त्यो पुस्तामा पुग्दाखेरि चाहिँ कमसेकम उनीहरूको लागि र उहाँहरूको उमेरका मान्छेको लागि एउटा व्यवस्थित बस्ती, व्यवस्थित चौर, सफा बाटोहरू, हरेक हिसाबले एउटा ज्येष्ठ नागरिक अनुकूल वातावरण, बालबालिका अनुकूल वातावरण बनाउने कि नबनाउने भन्ने हो। र यो सुन्दा कतिपयलाई त पचाउन पनि गाह्रो हुन्छ होला, किनभने हामीले त्यो कस्तो हुन्छ भनेर देखेकै छैनौँ। टेलिभिजनमा देख्दाखेरि आहा भनेका छौँ, तर हामीले आफूले चाहिँ देखेका छैनौँ, न त उहाँहरूले देख्नुभयो, उहाँहरूले पहिलाको यो काठमाडौँ चाहिँ देख्नुभयो, गाउँबाट आउनुभए गाउँको हरियाली देख्नुभयो, काठमाडौँबाट मै जन्मेको हुर्केको भए सफा बागमती देख्नुभयो, हरिया फाँटहरू, फाँटमा आएर हाँसहरू चरेको देख्नुभयो, परेवाहरू चरेको देख्नुभयो, अनि त्यहाँ फाँट फाँटमा चङ्गा उडाएर चङ्गा लिन दौडेका छोराछोरीहरू देख्नुभयो, यो सबै देख्नुभयो। तर त्यो सबै अदूरदर्शी सरकार, अदूरदर्शी नेतृत्व, गैर इमान्दार नेतृत्व, स्वार्थी नेतृत्व हुँदाखेरि त्यो सबै ध्वंस भयो। अरू देशमा चाहिँ 200-300 वर्ष अगाडि गरिएको योजनाले आजसम्म त्यो सहरहरूलाई धानिराखेका छन्। जस्तो म बेलायतमा बस्दा म एकचोटि छक्क परेको के भने 150 वर्ष पुरानो ढलभित्र मान्छे हिँडेर त्यो ढलमा भएको त्रुटि चाहिँ रिपेयर गरिराखेको थियो। लन्डनमा 150 वर्ष पुरानो ढल, जति बेला त्यहाँको जनघनत्व अहिलेको जस्तो छँदै थिएन, 150 वर्ष अगाडि मान्छेभित्र हिँडेर त्यसलाई मर्मत गर्नुहुने ढल बनाएको भनेपछि कस्तो ढल बनाएको होला। 150 वर्ष अगाडि त्यहाँ बनेका ट्रेन स्टेसनहरू अहिलेसम्म त्यहाँको अत्यधिक जनघनत्व तिनले धानिराखेका छन्, कस्तो सोचाइ होला। 150 वर्ष अगाडि गरेका प्लानिङहरू अहिलेसम्म राम्रोसँग व्यवस्थित बस्तीको रूपमा त्यहाँ देखिन्छ।
तर हामीले आजभन्दा 25 वर्ष अगाडि सम्म पनि राम्रो भएको काठमाडौँलाई योजना गर्नै जानेनौ र त्यसलाई भनिन्छ हामीले हामीले 25 वर्ष अगाडि मात्रै पनि जति बेला संसारमा व्यवस्थित सहर कस्तो हुन्छ व्यवस्थित बस्ती कस्तो हुन्छ भनेर देखिसकेको थियो। हाम्रै छिमेकमा पाकिस्तानले 1960 दशकमा कराँचीबाट इस्लामाबादमा आफ्नो राजधानी सार्यो। इस्लामाबाद जाने हाम्रा सरकारी अधिकारीहरू र नेताहरू थुप्रै छन्, उनीहरूले त्यो मात्रै देखेर त्यसको अनुकरण मात्रै गरिदिएको भए हामी आज यो परिस्थितिमा हुँदै हुँदैनौँ। यसरी हामीले सबै ध्वस्त बनायौँ। अब पनि हामी आफ्नो बालबालिकाको आफ्नो बुढाबाबामाको भविष्य विचार नगर्ने हो भने म फलानो पार्टीको म ढिस्काना पार्टीको भनेर पहिलाकै निरन्तरता दिन सक्छु। निरन्तरता दिनुको अर्थ के हो भने तपाईँहरूले आबद्धताको आधारमा म त काङ्ग्रेसी म त एमाले म त माओवादी त भन्न पाउनुभयो अनि त्यो अनुसारका केही पदहरू पनि पाउनु भएको होला स्थानीय तहमा स्थानीय निकायमा। तर त्यतिको लोभले गर्दा आफ्नै घरका छोराछोरी यस्ता बालबालिका र यस्ता ज्येष्ठ नागरिकहरूमाथि अन्याय भइराखेको छ र त्यो अन्याय चाहिँ जारी रहन्छ भन्ने कुरा हामी कोही पनि नबेच्छौँ। किनभने जसमा इमान नै छैन त्यस्तो मान्छेले जतिसुकै नीति नियमका कुरा गरे पनि त्यो कहिले पनि सकारात्मक रूपमा कार्यान्वयन नै हुँदैन। अहिले तपाईँहरू सबैले कराउनु भएको छ चुनावको अगाडि करोडौँ रुपियाँ किन बाँड्ने, अहिले तपाईँहरू सबैले कराउनु भएको छ अपराधीहरूलाई टिकट किन दियो, तपाईँहरू सबैले कराउँदा कराउँदै 64 सदस्यीय मन्त्रीमण्डल किन बनाइयो, सबैले कराउँदा कराउँदै लोकमान सिंह कार्कीलाई पहिला अख्तियारको प्रमुख किन बनाइयो, सबैले कराउँदा कराउँदै बारम्बार डाक्टर गोविन्द केसीलाई आमरण अनसन बस्न बाध्य किन बनाइयो, उनको त छोराछोरी नै छैन उनलाई आफ्नो ज्यानको पनि माया छैन, उनीहरूले उनले बस्दैको त हाम्रै लागि हो नि त, ऊ उहाँहरू जस्ता बुवाहरूको लागि हो नि त। अब त्यति गर्दा गर्दै पनि होइन यिनीहरूले नै गर्छन् भनेर आशा गर्यौँ भने हामीले आफ्नो परिवारलाई धोका दिएको ठहरनेछ। त्यसै हुनाले नेतालाई र पार्टीलाई न्याय गर्ने क्रममा आफ्नो परिवारलाई धोका नदिउँ भन्ने चाहिँ हाम्रो आग्रह हो। सुन्ने नसुन्ने यहाँहरूको मर्जी हो, किनभने गोप्य मतदान हो, यहाँहरूले जहाँ चाहनुहुन्छ त्यहाँ भोट खसाल्न सक्नुहुन्छ। तर भोट खसाल्नुभन्दा अगाडि एकचोटि एकदमै ध्यान दिएर विचार गरिदिनुहोस्, मैले हालेको भोटले मेरा छोराछोरीमाथि न्याय गर्छ कि गर्दैन भनेर एकचोटि सोचिदिनुहोस्। आफ्ना छोराछोरी दुई दिन तिन दिन बिरामी हुँदा चाहिँ हामी चिन्ता गर्ने, तर आफ्ना छोराछोरीको भविष्य 20 वर्षको लागि बर्बाद बनाइदिँदा चाहिँ चिन्तै नगर्ने, कस्तो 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 राजनीतिक सोच र हामीलाई कसरी राजनीतिले रङ्गाइएको छ, जुन रङबाट हामी मुक्ति नै चाहँदैनौँ यसरी त्यो भ्रमभित्र हामीलाई बाँधिएको छ, त्यहाँबाट हामी बाहिरै निस्किन चाहने। अब यो विडम्बनाबाट हामी मुक्त हुनै पर्छ, किनभने हामी पनि भोलि उहाँहरूको उमेरमा पुग्छौँ, हाम्रा पनि यस्तै छोराछोरी हुन्छन्। त्यसो हुनाले अहिले पनि धेरैका छन् जसका छोराछोरीले दिन रात यो घरको झ्याल जति झ्याप्प लगाउनुहोस् न, यस्ता बच्चाहरूले त्यो घरभित्र सुत्ने बच्चाहरूले यहाँदेखि बाक्लो धुलो उनीहरूको फोक्सोमा कति पसेको छ भन्ने कुरा स्पष्ट छ। तपाईँ दुई दिन घरभित्रको टेबल नपुस्नुहोस् थाहा हुन्छ। भनेपछि कसैलाई न्याय गर्ने आफ्नो पार्टी र नेतालाई चाहिँ न्याय गरिदिने,
जसले देशलाई न्याय गर्दै गरेन अनि आफ्नै छोरा छोरीमाथि चाहिँ छोरा छोरीलाई चाहिँ धुलो मिलाउने फोहोर पिलाउने अनि प्रदूषित तरकारी खाने के मात्रै गरिरहेको छौँ हामीले। त्यसै कारणले अब चाहिँ मन मत बदल्नु पर्यो किनभने हामी राजनीतिमा लिन आएको होइन दिन आएको लिनको लागि हो भने हाम्रा धेरै राम्रा बाटाहरू थिए हाम्रा पहुँच थिए हाम्रो पृष्ठभूमि थियो हाम्रो शिक्षा थियो हामीले पाउन सक्थ्यौँ तर होइन मैले पाउँदा मेरो छोराछोरीमाथि अन्याय हुन्छ मेरै बुढेसकालमाथि अन्याय हुन्छ भनेर यो कठिन बाटो रोजेको हो तर सौभाग्य भन्नुपर्छ आज तपाईँहरू जस्ता सब शुभेच्छुकहरू जहाँ जान्छौँ जम्मा भएर सुनिदिनुहुन्छ भङ्गडी गएर आयौँ त्यस्तै ठुलो तपाईँको समर्थन छ म नेपालगञ्ज गएर आएँ त्यस्तै ठुलो समर्थन छ एक नम्बरभित्र हामी गल्ली गल्ली पसेका छौँ मान्छेहरू दौडेर आउनुहुन्छ हामीलाई साथ दिनुहुन्छ हामीलाई समर्थन जनाउनुहुन्छ त्यसो हुनाले विश्वास चाहिँ के हो भने यो पटक हामी राष्ट्रिय पार्टी हुन्छौँ हुन्छौँ भन्ने विश्वास हो र त्यो विश्वासको खम्बा चाहिँ तपाईँहरू सबैजना हो र जो खम्बा हुनुहुन्न उहाँहरूले राति गएर एकचोटि सोचिदिनुहोस् मैले मेरो पार्टीलाई न्याय गर्दा मेरा छोराछोरीलाई न्याय गरे कि गरेन भन्ने एकचोटि सोचिदिनुहोस् त्यसै कारणले गर्दा हामी यो पटक राष्ट्रिय पार्टी हुन्छौँ र अर्कोचोटि हामी यो देशको नेतृत्वको लागि तयार हुन्छौँ र अर्कोचोटि बहुमत सहित यो देशको नेतृत्व गर्छौँ भन्ने हाम्रो विश्वास छ र त्यसपछि यो देशको रूपान्तरणको वास्तविक रूपान्तरणको यात्रा सुरु हुन्छ यो हाम्रो पहिलो पाइला मात्र हो हाम्रो रूपान्तरणको छलाङ चाहिँ हामीले अर्को निर्वाचन पछि मार्नेछौँ र त्यो भनेको लामो समय होइन त्यसलाई धेरै लामो समय नबन्धन दिनुहोला किनभने हामीले रूपान्तरणको यात्रा सुरु गरेको 10 वर्ष भनेको यी बच्चाहरू 15 वर्षको हुँदाखेरि उनीहरूले त्यो अनुभूति गर्न थाल्नेछन् र यहाँ उभिनुभएका कसैले पनि 15 वर्ष कहिले आउने हो कहिले आउने हो भनेर नसोचिदिनुहोस् 15 वर्ष सजिलैसँग आउँछ आँखा चिम्लिँदा चिम्लिँदै आउँछ त्यस कारणले त्यो हाम्रो लक्ष्य हो हाम्रो दूरगामी लक्ष्य छ दूरदृष्टिपूर्ण लक्ष्य छ तपाईँहरूको साथ चाहियो तपाईँहरूको सहयोग चाहियो हामी गरेरै छोड्छौँ परिवर्तन हेरेरै मर्छौँ तपाईँ र हाम्रो जय होस् नेपालको जय होस् धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो हाम्रो काठमाडौँ उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका प्रतिनिधि हुनुहुन्छ बिना पनि स्वार्थ